ल comparing decimals here. Can you tell which is greater 0.07 or 0.1? अब हामीलाई थाहा छ कि 0.1 चाहिँ ग्रेटर हो हैन यतिकै थाहा छ अब take two pieces of square papers if the same size divide them into hello 100 equal parts हेलो को बोलिरहेछ भन भन ल के भयो पेज नम्बर 174 पेज नम्बर 174 मैले त्यो लिंक पठाएको छ हेर चाहिँ म फेरि पठाइदिउँ कि के नि एकछिन है फेरि पठाइदिन्छु म ल मैले त्यो क्लास 5 math.pdf भनेर पठाएको छ हेर त भाइबरमा त्यो भाइबरको मैले त्यो चाहिँ खोल त अनि त्यसको तलतिर जाने अनि जुम भएकोले चाहिँ जुममा क्लिक गर्ने यो माथिको जोइन आवर क्लाउड एज दी पीडीएफ मिटिङ भनेर अनि यो खोलेर पेज नम्बर 174 पल्टाउने तलतिर हेर्ने मोबाइलमा 174 कम्पेयरिङ डेसिमल्सको स्केल पनि छ यता साइडमा 14 सेन्टिमिटरको हजुर ओपन भयो म धेरै दिएको छु मैले 80 ए ल यो अब कम्पेयरिङ डेसिमल्सको हेरौँ ल आज यो 8.4 लेखेको चाहिँ हेर त निलोमा 174 को त्यसमा ल कम्पेयरिङ डेसिमल्स के हेर 8.4 को Can you tell which is greater 0.07 or 0.1? 0.07 ठुलो कि 0.1 ठुलो हैन 0.1 चाहिँ ठुलो किनकि 0.0 आछ नि अगाडि हैन अनि 7 छ त्यसको पछाडी 7 छ अब 0.1 0.10 हो त्यो 0.1 भनेको 8.4 को 8.4 को 174 को यो बेटा कम्पेयरिङ डेसिमल्स हेरे कम्पेयरिङ डेसिमल्सहरुलाई कम्पेयर गर्ने एक्सरसाइज 8.4 हैन माथि त्यसभन्दा माथि होला एक्सरसाइज 8.4 हैन त्यो तल होला त्यो त एक्सरसाइज 8.4 भनेको त 8.3 भन्दा माथि एक्सरसाइज 8.4 हैन माथिपट्टि पेजमा 174 हेर नि त्यहाँ स्केल भएको हेर 174 मा छ मैले तिमीलाई यो सबै गर भनेको गरेको गरेन 7 सम्म ए ल ल अब पर्दैन अब त्यो कनेकै भइसक्यो नि तिमी ए ल ल कम्पेयरिङ डेसिमल्स यस्तो के ल म त्यो स्क्रिनशटमा पठाइदिन्छु यस्तो ल हेर त यो पेज भने क्या 174 8
ल त्यो मैले स्क्रिनशट पठाएको छ हेर ल फाइबरमा हेर त स्क्रिनशट पठाएको छ हेर फेरि क्लिक गर त्यही हेर ल हेर हेर मैले त्यो स्क्रिनशट गरेको 8.3 यो भयो 8.3 को ल अब ठिकै छ त यो आयो होला हैन अब त्यो पेजहरु मात्र हेर ल 2 पेज छ 2 पेजको गर्ने आज यो हेलो हेर्यो ल अब कम्पेयरिङ डेसिमल्स देख्यो हैन अब त्यो त्यसको हेरौँ ल क्यान यु टेल व्हिच इज ग्रेटर 0.07 or 0.1 0.1 ग्रेटर हो हैन किनकि 0.07 मा दुईटा नम्बर हुँदैमा ठुलो हुँदैन यो 0.1 चाहिँ ठुलो हो अब जस्तै 1 को पछाडी 0 राख्न जति पनि 0 राख्न सकिन्छ यो 0.01 के रे 0.1 भनेको के त ठुलो हो हैन ग्रेटर Take two pieces of square papers of same size. Divide them into 100 equal parts. For 0.07, we have to set 7 parts out of 100 भनेछ हैन ल भन भन के भयो ह के भनेको ल कम्पेयरिङ डेसिमल्स को यो बुझ्यो होला हैन यो दुईटा पिस अफ स्क्वायर पेपर्स लियो रे स्क्वायर पेपर्स लियो अनि 100 इक्वल पार्ट्समा डिभाइड गर भनेछ यो 100 वटा छ यो बक्सा सानो सानो हैन अनि फर 0.07 we have to set 7 parts out of 100 अब 7 parts out of 100 चाहिँ सेट छ भन्दाखेरि यसमा 7 वटा चाहिँ बक्सालाई यस्तो गोलो लागेको छ 7 पार्ट्सलाई 1 2 3 4 5 6 7 7 वटा पार्टलाई सेट गरेको छ भनेछ हैन देखिरहेछ हैन अब 7 पार्ट्सलाई सेट गरेको छ त्यही भएर चाहिँ 0.07 यसरी आएको हो भनेछ फर 0.07 we have to set 7 parts out of 100 हैन अनि नाउ 0.1 is equals to 1/10 हैन 1/10 हो भन्दाखेरि यो is equals to 10/100 हुन्छ नि यो 1/10 भनेको 1 into 10 भनेको 10 10 into 10 भनेको 100 त्यही भएर 10/100 आयो so far 0.1 set 10 parts of out of 100 हुन्छ हैन हजुर भन के भयो के पनि भेटेन रे त्यहाँ मैले पठाएको छु हेर त त्यो भाइबरमा भर्खरै मात्र कम्पेयरिङ डेसिमल्स लेखेको चाहिँ पिक्चर देख्यो त्यही पढाएर हो मैले now 0.1 is equals to 1/10 is equals to 10/100 so 0.1 भनेको चाहिँ 10 parts out of 100 हो हैन 10 parts out of 100 10/100 त्यसरी आएको यो 10 वटालाई सेट गरेको छ यसमा 10 वटालाई 1 2 3 4 5 6 7 8 9 10 10 वटालाई सेट गरेको छ 100 वटा मध्ये हैन त्यही भएर 10/100 लेखेको हो अब 10/100 ठुलो कि 7/100 ठुलो त माथिपट्टिको जुन चाहिँ ठुलो छ त्यो चाहिँ ठुलो हुन्छ भन्दाखेरि 10/100 ठुलो हो त्यही भएर 0.1 चाहिँ 0.07 भन्दा ग्रेटर हुन्छ ठुलो हुन्छ भनेको दिस मिन्स 0.1 is greater than 0.07 हुन्छ भनेको let us now compare the numbers 32.55 and 32.5 भनेको छ अब 32.55 ठुलो कि 32.5 ठुलो त
कम्पेयर गर्दाखेरि यो कम्पेयर गर्दाखेरि 32.55 ठुलो हो किनकि अगाडिको नम्बर 32 नै छ अनि यसमा 5 चाहिँ पछाडी बढी छ त्यही भएर in this case we first compare the whole part we see that the whole part of for both the numbers is 32 and hence equal भनेछ अब 32.55 भन्दा यो चाहिँ सानो हुन्छ 32.5 चाहिँ अब होल पार्ट चाहिँ कम्पेयर गर भनेछ फर्स्टमा होल पार्ट भन्दाखेरि अगाडिको नम्बर चाहिँ पोइन्ट भन्दा अगाडिको नम्बर कम्पेयर गर 32 नै छ सेम छ त्यही भएर यो सेम नै भयो अगाडिको त अनि अब सेकेन्ड पार्ट हेर्ने we see that the whole part for both number is 32 and hence equal अगाडिको इक्वल छ हैन अनि we however know that two numbers are not equal so we now compare the 10th part अब 10th part इक्वल छ कि छैन त्यो पनि कम्पेयर गर्ने यो 10th part भन्छ यसलाई पोइन्ट भन्दा ठ्याक्कै पछाडिको यो पनि सेम छ 5 सेम छ हैन we find that for 32.55 and 32.5 the 10th part is also equal then we compare the 100th part अब 100th part कम्पेयर गर्ने यो 5 छ 100th part मा भन्दाखेरि यसमा चाहिँ छँदै छैन हैन छँदै छैन भनेको 0 छ भनेको त्यसैले कुन चाहिँ ठुलो त we find 32.55 is equals to 32 plus 5 by 10 plus 5 by 100 हुन्छ यो 5 by 10 5 by 100 and 32.5 भनेको चाहिँ के त भन्दाखेरि 32 plus यो पोइन्ट भन्दा पछाडिको 5 by 10 हुन्छ अनि अर्को नम्बर छँदै छैन प्लस 0 by 100 हुन्छ भएन भने चाहिँ 0 by 100 भयो अनि त्यही भएर चाहिँ therefore अब कुन चाहिँ ठुलो भयो त यो 0 ठुलो कि 5 ठुलो त यो 5 ठुलो भयो त्यही भएर चाहिँ 32.55 चाहिँ ठुलो भयो हैन 32.55 is greater than 32.5 as the 100th part of 32.55 is more भनेको छ हैन अनि त्यस्तै एक्जाम्पल हेरौँ एक्जाम्पल 11 which is greater भनेको छ एक्जाम्पल 11 मा अब 1 ठुलो कि 0.99 ठुलो त A मा 1 or 0.99 B मा 1.09 or 1.093 मध्ये कुन ठुलो त which is greater भनेर सोधेको छ अब यसको सोलुसनमा चाहिँ A मा के हुन्छ त 1 equals to 1 plus 0 by 10 plus 0 by 100 हुन्छ हैन अनि त्यसै यो 0.99 भनेको चाहिँ अगाडिको नम्बर चाहिँ 0 छ प्लस अब पछाडिको 10th पार्ट भन्दाखेरि 9 by 100 भयो किन 9 by 10 भयो अनि त्यसै अर्को पछाडिको 9 भनेको 9 by 100 को हैन अनि त्यही भएर यो अगाडिको नम्बर कम्पेयर गर्ने फर्स्टमा अगाडिको नम्बरै यो ठुलो भइसकेपछि अब कुन चाहिँ नम्बर ठुलो होला भन्दाखेरि 1 चाहिँ ग्रेटर हुन्छ the whole part of 1 is greater than that of 0.99 therefore the 1 is greater than 0.99 भनेर लेखेको छ हैन होल पार्ट चाहिँ ग्रेटर छ यो होल पार्ट भन्नाले पोइन्ट भन्दा अगाडिको नम्बर चाहिँ ग्रेटर छ त्यही भएर चाहिँ यो के भयो त 1 चाहिँ ग्रेटर भयो भनेको छ 1 is greater than 0.99 त्यसै B को चाहिँ 1.09 equals to के हुन्छ त यो B को 1.09 or 1.093 मध्ये कुन चाहिँ ठुलो त भनेको छ अब B मा चाहिँ 1.09 equals to 1 plus अब 0 by 10 हुन्छ यो 10th पार्ट मा अनि 100 पार्ट मा 9 by 100 भयो अनि प्लस अब यो 1000 पार्ट छैन अब 10 by 100 भयो कति 1000 भयो अनि अर्कोमा चाहिँ 1000 पार्ट छ 1.093 को 1 प्लस अब यो 0 by 10 भयो यसमा अनि अर्कोमा 9 by 100 हुन्छ प्लस गरेर अनि 3 by 1000 पार्ट यो 10th 100 1000 यसरी लेख्ने हो त्यसरी छुटाएपछि अब त्यो कम्पेयर गर्ने अब 1 1 नै भइहाल्यो 0 0 नै छ 9 9 नै छ अनि लास्टमा यो 0
भन्दा 3 ठुलो हो त्यही भएर यो नम्बर चाहिँ ठुलो हुन्छ 1.093 भन्ने नम्बर चाहिँ ठुलो हो हैन इन दिस केस द टु नम्बर्स ह्याभ सेम पार्ट्स अप टु 100 अब 100 सम्म सेम छ कि छैन 1.09 त सेम छ 1.09 सेम छ त्यही भएर लास्टको 3 हेर्ने अब लास्टको 3 चाहिँ यो अगाडिको 0 भन्दा ठुलो छ त्यही भएर चाहिँ बट द 100,000 पार्ट्स अफ 1.093 is greater than that of 1.09 therefore 1.093 is greater than 1.09 भनेको छ बुझ्यो 1.09 भन्दा चाहिँ 1.093 ग्रेटर हो किनकि यो 100 पार्टसम्म सेम छ अनि लास्टको नम्बर चाहिँ ग्रेटर छ त्यही भएर चाहिँ 1.093 चाहिँ 1.09 भन्दा ग्रेटर हो भनेको छ यो ग्रेटर देन चाहिँ यसरी देखाउने हो अनि त्यसै एक्सरसाइज 8.3 को यो कुन चाहिँ ग्रेटर छ त्यो मात्र लेख्ने हो यो त्यही रिजन दिएर चाहिँ which is greater the A को 0.3 or 0.4 ल भन्नु त 0.3 greater कि 0.4 greater 0.4 greater किन त के कारणले त्यो यो यसरी पनि लेख्नुपर्छ है यो 10th पार्ट भयो हैन 10th पार्ट भनेको पॉइन्ट भन्दा थाकि पछाडीको 1 कति 3/10 भयो 0 फर्स्ट नम्बर फर्स्टको होल नम्बर 0 भयो 0 प्लस 3/10 लेख्नु पर्यो यसमा चाहिँ हैन यसरी अनि अर्को 0.4 इक्वल्स टु 0 प्लस 4/10 लेख्नु पर्यो हैन 3/10 ठुलो कि 4/10 ठुलो त 4/10 ठुलो हो त्यही भएर 0.4 चाहिँ ग्रेटर हुन्छ 0.3 भन्दा भनेर लेख्ने यसरी नै अनि त्यसै b को के भने त 0.07 or 0.02 के हुन्छ b को के हुन्छ गोविन्द्र 0 प्लस यो b को कसरी लेख्ने भने क्या 0.07 ठुलो कि 0.02 ठुलो ग्रेटर कुन हो यसमा 0.07 कि 0.02 ठुलो यसमा यसलाई लेख्दाखेरि चाहिँ के लेख्नु त b को यो देखा 0.07 or 0.02 अ 0.07 ठुलो ल ठिकै छ त्यहाँ यो रिजन चाहिँ अब सम्झिने हैन यिनीहरु अनि डाइरेक्ट लेख्यो नि हुन्छ यो 0.07 is greater than 0.02 भनेर डाइरेक्ट लेख यसरी म देखाइदिन्छु एकछिन खै यसमा पीडीएफ मा एनोटेट गर्न नमिल्ने रहेछ यसरी हो 0.07 is greater than 0. कति 0.02 हैन यसरी लेख्ने 0.07 is greater than 0.02 भनेर लास्टमा एन्सर लेख्दिनु यसरी बुझ्यो यसरी 0.07 is greater than 0.02 भनेर लेख्दिने त्यति हो
ल अब त्यस्तै यो गर्दै जानेले यो 3 or 0.8 हेलो ल सी को भन त यो 3 or 0.8 कुन चाहिँ ग्रेडर हेलो 3 or 0.8 कुन चाहिँ ठुलो कुन चाहिँ ग्रेडर 3 कि 0.8 3 ठुलो हो किनकि 0 भन्दा ग्रेटर पनि छ हैन अगाडिको नम्बरसँग कम्पेयर गर्दाखेरि अगाडिको होल नम्बरसँग कम्पेयर गर्दाखेरि 3 चाहिँ ग्रेटर हो त्यही भएर 3 इज ग्रेटर देन 0.8 सक्यो हैन अनि त्यसै डी को 0.5 or 0.05 कुन चाहिँ ग्रेडर हो भन 0.5 or 0.05 कुन चाहिँ ग्रेडर हो अगाडिको नम्बर 0 छ अनि पोइन्ट भन्दा पछाडिको नम्बर एउटामा 5 छ एउटामा 0 छ भन्दाखेरि पोइन्ट भन्दा पछाडिको नम्बर 5 छ हैन एउटामा अनि अर्कोमा 0 छ भन्दाखेरि कुन चाहिँ ठुलो होला त 10th पार्टमा 10th पार्टसँग कम्पेयर गर्दाखेरि 5 ठुलो हैन भन्दाखेरि पोइन्ट भन्दा पछाडिको 5 भएको ठुलो भन्दाखेरि 0.5 इज ग्रेटर देन 0.05 भयो हैन भएन हैन अब यो डी को सक्यो यो अनि ई को गरौँ ई को कति हुन्छ ल 1.23 or 1.2 चाहिँ ग्रेटर भनेको चाहिँ कुन चाहिँ ग्रेटर 1.23 ग्रेटर कि 1.2 ग्रेटर ह 1.23 ग्रेटर किन त भन्दाखेरि 1 अगाडिको 1 1 छ पोइन्ट पनि पोइन्टै छ अनि पोइन्टको पछाडि 2 छ एउटामा अनि अर्कोमा चाहिँ 3 छैन 1.2 भनेको 1.20 हो हैन त्यही भएर 0 भन्दा 3 ठुलो हो त्यही भएर चाहिँ 1.23 इज ग्रेटर देन 1.2 हुन्छ अनि त्यस्तै यफ को 0.099 or 0.19 कुन चाहिँ ठुलो हो कुन चाहिँ ग्रेटर हुन्छ यसमा त्यो ठुलो हो र कसरी 0.19 चाहिँ ठुलो हो किनकि 0 त अगाडि 0 नै छ अनि पोइन्ट भन्दा पछाडि 099 मा 0 छ हैन अनि पोइन्ट भन्दा पछाडि 019 मा 1 छ हैन 0 भन्दा 1 ठुलो हो के हैन त्यही भएर 0.19 चाहिँ ग्रेटर हुन्छ 0.19 इज ग्रेटर देन के त 0.099 हुन्छ बुझ्यो अनि त्यस्तै जी को के हुन्छ त जी को 1.5 or 1.50 कुन चाहिँ ग्रेटर 1.5 or 1.50 कुन चाहिँ ग्रेटर or इक्वल हैन यसमा चाहिँ यो झुकाउनलाई दिएको 1.5 ग्रेटर पनि छैन 1.50 ग्रेटर पनि हैन यो 1.5 भनेको 1.50 नै हो हैन त्यही भएर चाहिँ यो इक्वल हुन्छ यो 1.5 र 1.50 चाहिँ इक्वल हुन्छ जी को 1.50 चाहिँ इक्वल हुन्छ त्यो भनेको इक्वल हो हैन इक्वल हुन्छ 1.50 इक्वल्स टु 1.5 हुन्छ अब यच को हेरौँ यच को के छ
1.431 or 1.490 कुन चाहिँ ग्रेडर हो 1.431 ग्रेडर कि 1.490 कुन चाहिँ ठुलो हो कुन चाहिँ ठुलो रे 1 point कति 1 त अगाडिको 1 भइहाल्यो हैन यचमा अनि पोइन्टको पछाडी 4 दुईटैमा 4 छ हैन अनि अर्को एउटामा 3 छ एउटामा 9 छ भन्दाखेरि यो 100 पार्टको कम्पेयर गर्दाखेरि जस्तै एउटामा 3 छ एउटामा 9 छ भन्दाखेरि 9 ठुलो कि 3 ठुलो 3 ठुलो हो 9 ग्रेटर कि 3 ग्रेटर 9 चाहिँ ठुलो हो त्यही भएर 9 भएको नम्बर चाहिँ ठुलो हुन्छ 1.490 is greater than 1.431 हुन्छ त्यति हो हैन बुझ्यो 1.490 is greater than 1.431 त्यति हो अनि त्यस्तै आई नम्बरको के हुन्छ आई नम्बरको के हुन्छ त 3.3 or 3.300 रे कुन चाहिँ ग्रेडर हुन्छ यसो हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ तर यो इक्वल हो यो 3.3 equals to 3.300 यो 0 पोइन्टको पछाडीको नम्बरको पछाडी जति पनि 0 राख्न सकिन्छ त्यही भएर यो इक्वल हो है अनि त्यस्तै यो जे को के हुन्छ ल 5.64 or 5.603 कुन चाहिँ ग्रेडर हुन्छ कुन चाहिँ ग्रेडर हुन्छ यो 5.64 or 5.603 मध्ये कुन चाहिँ ग्रेडर हो 5.64 ग्रेडर हो किन त अगाडिको 5 नै छ हैन पोइन्ट पछाडी के छ त 6 को 6 चाहिँ छ अर्कोमा पनि अनि अर्को पोइन्टको पछाडी एउटामा 4 छ एउटामा 0 छ भन्दाखेरि 4 ग्रेडर कि 0 ग्रेडर ल भन्नु त अर्कोमा चाहिँ 5.6 त 5.6 चाहिँ छ दुईटैमा 5.6 सम्म सेम छ हैन अनि बाँकी चाहिँ 4 छ एउटामा 4 छ एउटामा 0 छ हैन भन्दाखेरि 0 भन्दा 4 त ग्रेटर भयो त्यही भएर चाहिँ 5.64 इज ग्रेटर देन 5.603 त्यति नै हो हैन त्यति हो ल अब भएन यो गर्न आउँछ यो सबै त्यसभए ल यो गर्न आउँछ भने यो पुरै गर्नेलाई अब यति होमवर्क हो ल आजलाई ल बाई बाई आजलाई ल